कहिले छाया गर्मी थाहा नपाउँदै जाडो तुरुन्त आइहाल्ने यो मौसमको रहस्य कसो गरी जानिराख्ने। बिहानीको झुल्के घाम कति प्यारो कहिलेकाहीँ जाडोमा उज्यालो छर्दै झर्छ नुनको ढिक्का जस्तै हिउँ भुइँमा। कहिले सेतो कहिले हरियो हुने मौसमको खेला उस्तै रहेछ प्रकृतिको लीला र मानिसको चोला। कहिले कहिले रुखका नवपालुवा हरियाली चारैतिर, कहिले रुखका नवपालुवा हरियाली चारैतिर, कहिले कमलको फुल फुल्ने जस्तै मनै हुने हररर, मनै हुने हररर। वर्षा मास धान रोपे हिउँद लाग्दा हुन्छ पहेँलपुर, वर्षा मास धान रोपे हिउँद लाग्दा हुन्छ पहेँलपुर। ऋतुहरू छरिरहन्छन् मिठा मिठा सुगन्ध सुगन्ध चारैतिर, मिठा मिठा सुगन्ध चारैतिर, मिठा मिठा सुगन्ध चारैतिर। हस्त धन्यवाद। उज्जवल गरी भक्त उपर प्रेमधरी कंसाईको पनि गर्भनाश हुन गयो, जसका प्रभावले गरी कंसाईले गई मार्नको मन गरी हातमा उठाए जस्तै विद्युतका शरीर रूपधरी हुनुभयो गगनमा झर्दै। माला दिव्य र दिव्य वत्स जस्ता खड्कैछ हातमा पनि, प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। उहाँका धेरै सम्झना हामीले स्कुल लेभलमा पढ्दाखेरिका विषयहरूमा पढेका कुराहरू एकदम यहाँले पनि अघि छोटकरीमा यहाँको कुराहरू पनि मैले केही न केही सुनिसकेँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो। उहाँ नेपाली साहित्यको एउटा कोसेढुङ्गा हुनुभयो, नेपाली साहित्यमा एउटा ठुलो क्रान्ति उहाँले ल्याउनुभयो। तर समयमा मानिसले जुन ढङ्गबाट एउटा विलक्षण प्रतिभा उहाँको थियो त्यसको कदर हुनुपर्ने र उहाँलाई सपोर्ट जति पनि हुनुपर्थ्यो ती सबै कुराहरू भएन। राणा शासन व्याप्त थियो, मानव अधिकार थिएन। छोटो समय उहाँ शिक्षा मन्त्री भएर काम गर्न खोज्नुभएको थियो, तर धेरै मान्छेहरूले उहाँको परिवारलाई साथ दिने र सहयोग गर्ने भन्दा पनि दुःख दिएका कुराहरू हामीले बुझेका थियौँ। यो साह्रै नै मर्मस्पर्शी र दुःखदायी कुराहरू। उहाँ र महाकवि लक्ष्मीप्रसाद देवकोटाको आफ्नै पनि जिन्दगी त्यति सहज थिएन, तर नेपाली साहित्यको लागि निरन्तर रूपमा धेरै चिज दिएर जानुभएको छ। त्यसबाट हाम्रा नयाँ साहित्य प्रेमीहरूले, विद्यार्थी भाइ बहिनीहरूले जोसुकै साहित्यलाई जसले प्रेम गर्नुहुन्छ उहाँले धेरै सिक्ने ठाउँहरू छ। र मैले त यस्तो पनि सुन्थेँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा हातले एउटा ल्याङ्ग्वेजमा कविता लेख्नुहुन्थ्यो, अर्को हातले अर्को ल्याङ्ग्वेजमा कविता एकैचोटि लेख्नुहुन्थ्यो भनेर पनि मैले स्कुलमा पढ्दाखेरि सुनेको कुराहरू। अब यहाँहरू साहित्यमा धेरै रुचि राख्नेहरू धेरै दाइ भाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, यी कुराहरू पनि प्रशस्त आउलान्। तर मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको निरन्तर जुन चुरोट खाँदै कविता लेख्दै सिकान पुस्दै गरेका भन्ने कुराहरूले साह्रै नै टच भयो। म स्कुलमा 5-6 कक्षा पढ्दाखेरि पनि त्यो टच नै हुन्थ्यो। त्यो मुनामदन पढियो, एउटा चाहिँ भावमा चाहिँ बुझ्ने त भयो, तर कविता लेख्ने चाहिँ मैले प्रयास चाहिँ गरिनँ। एकपल्ट मैले 5 कक्षामा पढ्दाखेरि एउटा कविता लेखेको थिएँ, हरियो वन नेपालको धन भनेर, जुन चाहिँ यहाँहरूलाई त्यतिखेर थाहा थियो बाल कार्यक्रम आउँथ्यो 5 बजी, अनि रेडियो नेपालबाट त्यो बाल कार्यक्रममा कविता पठाएपछि कविता वाचन हुन्थ्यो। यहाँबाट चाहिँ फलानु स्कुलमा पढ्ने फलानु भाइले यस्तो खालको त्यो पाण्डव सुनुवारको कार्यक्रम हुन्थ्यो, त्यतिखेर एउटा कविता वाचन भएको थियो। त्यो कविता मलाई अहिले रियली थाहा छैन, त्यो नै एउटा मेरो कविता थियो। सायद त्यसपछि लास्ट नै त्यही छ, अहिलेसम्म लेखेको थिएँ। सायद अब भविष्यमा लेख्दै गयो होला, किनभने यो उपस्थित हुने महाकवि जस्तो व्यक्तित्वलाई सम्झिने र हामीले हाम्रो नेपाली साहित्यलाई चाहिँ प्रमोट गर्न, जुन विदेशमा बसेर पनि यहाँले धेरै समयदेखि नै मिहिनेत गर्नुभएको छ। हामी पनि पछाडि त छौँ, तर यसरी अगाडि छैनौँ। तर अब हामी धेरै हाम्रो जेनेरेसनहरू यहाँ वृद्धि हुँदैछ। हाम्रो जेनेरेसनहरूलाई यो लाइन अब अलिकति तल्लो ग्रास लेभलमा पनि हाम्रो बालबच्चाहरूलाई पनि यो कार्यक्रममा सहभागी गराएर महाकवि लक्ष्मीप्रसाद देवकोटा कसरी विलक्षण प्रतिभाका प्रतिमूर्ति हुन् लगायतका कुरा हामीले हाम्रो बालबच्चाहरूलाई बुझाउन सक्यौँ भने यो हामीले अहिले गरेको कार्यक्रमले अलिकति अर्थ राख्दै जान्छ। अहिले मैले चाहिँ के देख्दैछु भने हाम्रो लेभलका जुन हाम्रो जेनेरेसनका जो मान्छे नेपालमा बुझी हुर्केका बढेका मान्छेहरू जसले हामी नेपाललाई पूर्ण रूपमा चिनेका मान्छे छौँ, तर हाम्रो बालबच्चाहरू हामीले जस्तो चिनेका छैनन्। उनीहरूलाई हामीले भनेको कुराहरूबाट शिक्षा दिँदै महाकवि लक्ष्मीप्रसाद देवकोटा कसरी विलक्षण प्रतिभाका प्रतिमूर्ति हुन्, महाकवि लक्ष्मीप्रसाद देवकोटाले उनको जीवनमा के कुराहरू आइपर्यो, कस्ता समस्याहरू झेलेर पनि महाकवि बन्न सफल भइरहे र एउटा व्यक्तित्व विकास भएर नेपाली साहित्यमा कति ठुलो योगदान दिन सके
भन्ने कुरा हामीले अर्को जेनेरेसनलाई पनि बिस्तारै बिस्तारै ट्रान्सफर गर्दै रहनलाई हामीलाई प्रेरणा मिलोस्, सबैलाई जागरुकता पनि मिलोस्। हामी आफै एउटा लेभलमा एउटा क्षेत्रमा हामी सक्षम छौँ, तर हाम्रो बालबच्चाहरूलाई नेपालसँग टच हुने आइडेन्टिटीहरू विकास भएको छैन। हामीले एउटा त्यतातिर पनि यो साहित्य समाजले एउटा एकतिर यो अभ्यास पनि गर्दै जाने, अर्कोतिर बिस्तारै बिस्तारै ट्रान्सफर पनि गर्दै जाने कुरालाई पनि म यहाँ चाहिँ कार्य समितिका साथीहरू हुनुहुन्छ, यहाँलाई पनि मैले त्यो एकदम आग्रह गरेँ, किनभने त्यो एउटा खाँचो महसुस गरेँ। हुन त यहाँले पहिला पनि गर्नुभयो होला, र यो चाहिँ मैले आजको यो मेरो सौभाग्य महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती जुन गाई तिहारको दिन गर्नुपर्थ्यो, विभिन्न कारणले हामीले आज गर्ने अवसर पायौँ। यहाँहरू उपस्थित हुनुभयो र दाइले पनि मलाई एउटा मौका दिएर बोलाउनु भयो, यसो गरौँ त्यसो गरौँ बोलाउनु भयो। तर यो मेरो अपर्च्युनिटी हो, यहाँहरूसँग चाहिँ 2 शब्द बोल्ने अवसर पाएँ। र फेरि पनि भन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका विलक्षण प्रतिभाका प्रतिमूर्ति हुन् भन्नेमा कुनै शङ्कै छैन। र यो हामीले अर्को जेनेरेसनलाई पनि यो कुरा कन्भिन्स गर्न सक्यौँ भने महाकवि लक्ष्मीप्रसाद प्रतिको सम्मान चाहिँ त्यहाँ हुन्छ। सहभागी भएर यहाँ यसरी उभिने मौका दिनुभएकोमा सर्वप्रथम म यो च्याप्टरको पदाधिकारी कार्य समितिका साथीहरू सबैमा म हार्दिक यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र नेपाली भाषाको भाषा साहित्यको विकासमा महाकवि, जसलाई हामी महाकवि भन्छौँ, लक्ष्मीप्रसाद देवकोटा खास उहाँको कृतिले उहाँ महाकवि हुनुभएको, त्यस्ता व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटालाई यहाँ आएर हामी 7 समुद्र पारी पनि यसरी हरेक वर्ष हामीले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। किन गर्छौँ भन्दा उहाँले हामीलाई केही चिज दिएर जानुभएको छ, जो हामी विदेशीहरूको सामु पनि यसरी ठाडो गरेर भन्न सक्छौँ कि हामीसँग पनि यस्ता खालका व्यक्तित्वहरू थिए जसले गर्दाखेरि हामीले तिमीहरूसँगै चाहिँ प्रतिस्पर्धा गर्न सक्ने किसिमको चाहिँ साहित्य हामीसँग पनि छ भनेर भन्न आँट गर्न सक्छौँ। त्यस्तो व्यक्तित्व उहाँलाई म उहाँ जहाँ हुनुहुन्छ अहिले उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो अवसरमा अघि हरिजीले भन्नुभएका कुराहरूलाई हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले मनन गरोस् र के भने अब सकेसम्म यसलाई विस्तार गर्ने र गुणात्मक रूपमा हामी विकसित भएका छौँ मैले अनुभव गरिरहेको छु। किनभने सायद 10 वर्ष अगाडि होला हाम्रो प्रकाशजी अध्यक्ष हुनुहुन्थ्यो नि, प्रकाशजी, किनभने भर्खरै त्यति बेला गठन भएको हो र अहिले यो च्याप्टर अलिकति विकसित पनि भएको छ। अब यसमा फरक के छ भन्दाखेरि मैले चाहिँ अलि यसलाई कसरी हेर्छु भने हाम्रो समाजमा फरक किसिमका प्रवृत्तिका, फरक किसिमका सोचका, फरक किसिमका चाहिँ विचारका मान्छेहरू छौँ हामी। त्यसो भएको हुनाले यो कार्यक्रममा आउन थाहा भएर पनि आउन चाहने अथवा थाहा नभएर आउन नचाहने, थाहा भएर पनि आउन नचाहने यी विभिन्न सोच भएका मानिसहरू हामी छौँ। त्यो सोचले गर्दाखेरि हामी कहिलेकाहीँ हामी एकदमै ग्रस्त भएर गर्नु नपर्ने कुराहरू पनि गरिरहेको हुन सक्छौँ। यहाँ नेपाली साहित्यका क्षेत्रमा धेरै काम गरेका यो डिसी मेट्रो क्षेत्रमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको उपस्थिति किन हुन सक्दैन त्यो मैले बुझ्न सकेको छैन। त्यसलाई उहाँहरू आउनु भएन भनेर हामी असफल भयौँ भन्ने पनि म मान्दिनँ। किनभने हामीले हाम्रो तर्फबाट गर्दै गइरहेका छौँ, यहाँहरूले गरिरहनु भएको छ। मैले यो धेरै पहिले एकपटक हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो डिसी मेट्रो एरियामा अझ मनाससँग भनौँ न हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यो कुरो मलाई प्रकाशजीले त्यहाँ कार्यक्रम छ, अब तपाईँको त घर छेउ हो आउनुहोस् है भन्नुभयो। मैले उहाँलाई के भने म कुनै कार्य समितिमा छैन। मैले के भने मैले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस्, म काम गर्नुपर्छ म त्यो गर्न तयार छु। फेरि म कुनै ठुलो साहित्यकार भएर मैले यो साहित्यसँग सम्बन्धित संस्थामा म लागेको पनि होइन। म एउटा साहित्यमा रुचि राख्ने व्यक्ति मात्रै हो। तर त्यहाँ के देखियो भन्दाखेरि ठुला ठुला अक्षरमा लेख्ने, ठुला ठुला कुरा गर्ने, साहित्य कुरा गर्ने व्यक्तिहरू पनि यही हुँदाहुँदै, यही एरियामा हुँदाहुँदै उहाँको उपस्थिति नदेखिएको पनि हो। किन देखिएन त्यो अर्को विषय होला। हाम्रा पनि केही कमजोरीहरू हुन सक्छन्। त्यसो भनेर मैले फेरि आजको यो कार्यक्रममा मैले कार्य समितिका साथीहरूलाई चाहिँ नि तपाईँहरूले गरेर ठिक छैन भन्नु खोजेको होइन।
किन केही कमजोरीहरू छन् भने ती कमजोरीहरूलाई हामीले सच्याउने प्रयत्न गर्नुपर्छ। म पनि कुनै संस्थामा आबद्ध छु र मलाई कसैले गाली गर्यो भने मैले त्यहाँ रिसाउनु पाउँदिनँ। मैले गरेको कार्यक्रममा आएर कसैले गाली गर्यो भने कि मैले बोलाउनु हुँदैन उसलाई होइन। बोलाइसकेपछि उसले गरेका कुराहरू, उसले गरेका टिका टिप्पणीहरूलाई मैले के भनेर सोच्नुपर्छ भने त्यसलाई चाहिँ सकारात्मक रूपमा मलाई उसले दिएको सुझाव हो भनेर सोच्नुपर्छ। जस्तो अहिले हरिजीले भन्नुभएको कुराहरू हामीले यसलाई अलिकति व्यापक बनाउनु चाहिँ पर्छ। त्यसको लागि आगामी दिनमा यहाँहरूले, मैले देखिरहेको छु यो पटकको कार्यसमितिमा एकदम ऊर्जाशील व्यक्तित्वहरू हुनुहुन्छ। 3 वर्षको बिचमा हाम्रो 2 वर्षको भनौँ न, अझ बिचमा लथालिङ्ग संसार लथालिङ्ग भएको बेलामा हाम्रो नीलकण्ठजीले 2टा ठुला चाहिँ नि केही चिजहरू नेपाली समाजलाई दिनुभयो। उहाँले एउटा पुस्तक दिनुभयो, एउटा उहाँले गीत दिनुभयो। केही त गरिया छ नि त त्यहाँ बस्नेहरूले होइन। त्यसै गरेर अरू साथीहरूले पनि त्यत्तिकै गरेका छन् र केही गरौँ भन्ने किसिमको भावनाको साथीहरू आउनुभयो मैले देखाएको छु। त्यस कारण यहाँहरूले सकिन्छ भनेदेखि मेरो सुझाव है यो, मेरो मैले जे लेखेको छु त्यो पढ्नुभन्दा अगाडि मेरो सुझाव के हो भने एउटा लिस्ट बनाऊ। मलाई थाहा भएका मान्छेहरूको म पनि तपाईँहरूलाई जानकारी दिउँला। प्रकाशजीलाई थाहा होला, पुरुजीलाई थाहा होला, उहाँलाई थाहा होला, सबैलाई जसलाई हामीलाई थाहा छ 150 मान्छेहरूको लिस्ट बन्न सक्छ। ती मानिसहरूलाई व्यक्तिगत रूपमा हामीले संस्थाले तर आह्वान गर्दा हामीहरूले उहाँलाई व्यक्तिगत रूपमै आमन्त्रण गरौँ, सार्वजनिक रूपमा होइन कि व्यक्तिगत रूपमा आमन्त्रण गरौँ। हाम्रा सञ्चार माध्यमका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरौँ र एउटा छलफल गरौँ। 2 घन्टाको राखौँ, 3 घन्टाको राखौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो डिसी भनेको, डिसी च्याप्टर भनेको संसारभरिका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, मैले उहाँहरूलाई अवमूल्यन गर्न खोजेँ। यसले के गर्छ भन्ने सबैले हेरिरहेको हुन्छ। किन पहिलो कुरो अमेरिका, दोस्रो कुरो अमेरिकाको राजधानीमा भएको संस्था, त्यसमाथि हाम्रो सबै यो बोर्ड अफ ट्रस्टीदेखि लिएर संस्थापक हाम्रो होमनाथ सुवेदीज्यूदेखि लिएर सबैजना मान्छे यहीँ छ नि त, मुख्य हर्ताकर्ता मान्छे यसको। त्यस कारण यो फेल भयो भनेदेखि यसले केही राम्रो गर्न सकेन भने सबैको आँखाको तारो त यही हो नि, त्यो सन्देश जान्छ। त्यस कारण हामीले त्यो एउटा कार्यक्रम गरौँ। मैले के गर्न सक्छु म पनि तपाईँहरूलाई गर्न तयार छु। त्यसमा कुनै किसिमको राजनीतिक, आर्थिक, अरू किसिमका कुनै किसिमका चाहिँ त्यसमा प्रभावहरू हुन्छ कि भन्ने होइन, विशुद्ध साहित्यिक रूपमा हुन्छ त्यो। त्यसरी गरौँ। गर्न सक्ने विद्वतहरू यहीँ हुनुहुन्छ, उहाँहरू गर्न सक्नुहुन्छ। यहाँ अगाडि भएका 3 जनालाई लगाइदियो भनेदेखि उहाँहरू 3 जना आफ्नो क्षेत्रमा त्यो पारङ्गत व्यक्तिहरू हुनुहुन्छ। कार्यपत्र पेश गर्नुपर्छ भने कार्यपत्र पेश गर्नुहुन्छ उहाँले। स्ट्राटेजिक प्लानहरू होइन, 2 वर्षमा हामी के गर्न सक्छौँ, कतिवटा पुस्तक प्रकाशन गर्ने, पैसा उठाउँ पुस्तक प्रकाशन गरौँ न, त्यो पनि गर्न सकिन्छ। त्यस कारण यस्ता किसिमको रचनात्मक कामहरू गरौँ र युथ जेनेरेसनलाई ल्याउने भन्ने कुरोमा सकिन्छ भने हाई स्कुल लेभलका विद्यार्थीहरू जसरी अहिले नेपाली पाठशालाहरू खुलिरहेका छन्, नेपाली भाषाहरू चाहिँ सिक्दैछन् बच्चाहरूले भने 9-10मा बस्ने विद्यार्थीहरू प्रायः जसो नेपाली बोल्न सक्छन्। ती विद्यार्थीहरूलाई चाहिँ नेपाली साहित्यको बारेमा केही जानकारी दिने, जानकारीमूलक केही कार्यक्रमहरू हामीले चलाउनुपर्छ कि त्यो चाहिँ एउटा संस्थाको रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले भयो भने सजिलोसँग सक्छ भन्ने मलाई लाग्छ। यी मेरा सुझावहरू भए र म महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको पहिला म 4 लाइन त्यो कविता उहाँप्रति श्रद्धा सुमनको रूपमा म त्यही कविता पढेर सुनाउन चाहन्छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र सारा भयो यो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल रहेछ संसार निशा समान जिउँदै रहँदा आएन ज्ञान आखिर श्री कृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक। यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा लेख्नुभएको कविता हो र मसँग आज 2 टुक्रा सुनाउँछु। म सायद यो सुनाएको छैन जस्तो लाग्छ मलाई। अब यो मैले नीलकण्ठजीको अगाडि मुक्तक भनौँ भने नि अलिक अप्ठ्यारो होला जस्तो लाग्छ। म मुक्तक जस्तै भनेर होइन। कसो पुरुजी घाम र जुनसँगै आकाशमा पिलपिलाउँदा तारा पनि छन्, छाल र तरङ्गसँगै सागरलाई बाँध्ने किनारा पनि छन्। घाम र जुनसँगै आकाशमा पिलपिलाउँदा तारा पनि छन्,
छाल र तरङ्गसँगै सागरलाई बाँध्ने किनारा पनि छन्। लेखिए पनि नलेखिए पनि के भयो र जिन्दगीको विधानमा, लेखिए पनि नलेखिए पनि के भयो र जिन्दगीको विधानमा आफै बुझेर निभाउनु पर्ने विशिष्ट अभिभारा पनि छन्। फुलबारी आफै नै उजाडिदो रहेछ वनमा र झाँकिएपछि, केही नलाग्दो रहेछ बटुवाको हिँडेको बाटो नै बाङ्गिएपछि। फुलबारी आफै नै उजाडिदो रहेछ वनमा र झाँगिएपछि। नन्दी भृङ्गीहरूलाई देखेर किन लाज मान्नु भक्तहरूले, नन्दी भृङ्गीहरूलाई देखेर किन लाज मान्नु भक्तहरूले। स्वघोषित देवादी देवहरू नै बीच सडकमा नाङ्गिएपछि, स्वघोषित देवादी देवहरू नै बीच सडकमा नाङ्गिएपछि। धन्यवाद। हामी निष्पक्ष रूपमा उहाँसँगै माया गर्नुहुन्छ। असाध्यै यसलाई यसरी गरिरहनु उहाँको कहिलेकाहीँ उहाँको मसँग गफ हुने गर्छ। अति राम्रोसँग निष्पक्ष रूपमा सबैलाई समेटेर साहित्यमा लाग्ने मान्छेहरू हामी एकजुट हुनुपर्छ भनेर बेला बेलामा उहाँसँग कुरा भइरहन्थ्यो। असाध्यै मिठो भनाइ राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। बताइसक्नु भएको छ। म यस्ता भर्खर सरले भनेका केही सुझावहरू अमेरिकन सामुदायिक केन्द्रको पनि स्थापना गरि नै राखेका छौँ। त्यसको चाहिँ अहिले केही कामहरू भइरहेका छन्। भविष्यमा यस्ता संस्थाहरू चाहिँ हामीले यो अमेरिकाको वासिङटन डिसी नजिकै स्थापना गर्दै गर्दा यस्ता चाहिँ हाम्रा विलक्षण प्रतिभाका चाहिँ व्यक्तिहरूको सम्मान लगायतका भाषा साहित्यका अन्य कार्यक्रमहरू पनि हामीले एउटै ठाउँबाट गर्न चाहिँ सक्नेछौँ। जसले गर्दा हाम्रा जुन सन्ततिहरू अहिले यहाँ बसेर जुन अमेरिकाको संस्कार अमेरिकाको शिक्षा लिँदैछन् उनीहरूलाई पनि सँगसँगै साइडमा हामीले नेपाल नेपाली भाषा संस्कृति धर्म परम्परा यो सबै कुराहरूको चाहिँ ज्ञान दिन चाहिँ सकिनेछ भन्ने मलाई लागेको छ। र यहाँहरूले यो जुन संस्था मार्फत होस् व्यक्तिगत तर्फबाट होस् अन्य कुनै तर्फबाट जे जति साहित्यमा योगदान गर्नुभएको छ यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक धन्यवाद पनि दिन चाहन्छु। र म पनि यहाँहरूको चाहिँ सहकर्मी बनेर साथसाथै बनेर जहिले कहिले जे आवश्यक पर्छ त्यो सँगै तपाईँहरूसँग सहकार्य गर्न पनि तयार रहेको छु। मसँग कविता छैन। आज स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको सम्मानमा उहाँले नै लेखेको एउटा कविता वाचन गरेर उहाँप्रति सम्मान जनाउन मैले चाहिँ यहाँहरूसँग अनुमति माग्ने चेष्टा गरेँ। म यहाँ खोज्दैछु। उहाँको मैले एउटा पागल भन्ने कविता यहाँ चाहिँ वाचन गर्ने यहाँहरूसँग अनुमति मागेँ। पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई सम्भार लिन्छु, आकाशभन्दा पाताल कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्दछु ढुङ्गालाई फुल। जब जल किनाराका जल चिप्लाती, कोमलाकार पाषाण चाँदनीमा, स्वर्गकी जादु गर्ने मतिर हाँस्दा, मत्रिएर नर्मिएर झल्किएर बल्किएर उड्दछन् मुख पागल झैँ। फुलकै एक किसिमका चकोर फुल, म बोल्दछु तिनीसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न छापिन्न बोलिन्न, बुझाइन्न सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा, साथी एक छाल छाल, जरुर साथी म पागल। यस्तै छ मेरो हाल, तिमी चतुर छौ वाचाल। तिम्रो शुद्ध गणित सूत्र हर हमेशा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिकेँ, एकै बाँकी रहन्छ। तिमी 5 इन्द्रियले काम गर्छौ, म 6औँले। तिम्रो गिरी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन पद्धिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सग्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो, तिम्रो संसार ठोस छ मेरो बाप, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ
ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई सम्हाट्न खोज्छु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। मेरो छ बेग डाँडाको साथी तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ म भन्छु बाचाल जरुर साथी। मेरो एक नसा ढिलो छ यस्तै छ मेरो हाल। यो उहाँप्रतिको सम्मान स्वरूप मैले कविता जुन फैलाउनको लागि एउटा उहाँले जुन एउटा पिलर बसाल्नु भएको थियो, जुन जग थियो, त्यो आज साँच्चीकै बलियो भएर संसारभरि फैलिनलाई उहाँको यो ठुलो योगदान छ। उहाँप्रति एकदमै म हृदयदेखि नै श्रद्धा सुमन उहाँलाई चढाउन चाहन्छु। र आज यो यसै प्रसङ्गमा योभन्दा पूर्व वक्ताहरूले पनि अलिकता नेपाल र नेपालीले एउटा विश्वमा जुन हामी बाहिर आइसकेपछि कतिपय कुराहरू अझै पनि हाम्रा नेपालबाट जुन हाम्रो विगतका जुन इतिहास छ, कतिपय हाम्रा चलन चल्तीका कुराहरू छ, त्योभन्दा अलिकता माथि उठेर पनि हामीले एउटा जुन परदेशमा बसेर अथवा अमेरिकामा बसेर यहाँ पनि धेरै हामीले समस्याहरू झेलिराखेका छौँ। जति हामीले चिन्तन नेपालको विषयमा गर्नुपर्छ त्यो एउटा स्वाभाविक पनि हो, तर यहाँको परिवेश, यहाँको काम गर्दाखेरि हामीले आफ्ना दैनिकी रोजीरोटीको लागि हामी अगाडि बढ्दाखेरि पनि यहाँ पनि धेरै बाधा अडचनहरू छन्, जुन हामीले साँच्चीकै यहाँका गभर्मेन्टहरूसँग पोलिसी लेभलमा गर्नुपर्ने कुराहरू। साहित्यलाई हामीले जस्तो अब हाम्रो यो अमेरिकाको पनि एउटा गोराहरूको पनि एउटा साहित्य कमिटी छ, जुन हाम्रो मेरो श्रीमान जुन प्रकाश नेपाल उहाँ चाहिँ पटक पटक गइराख्नु भएको थियो। एक दुईवटा इभेन्टमा म पनि गएको थिएँ, तर हामी त्योसँग अझै पनि हामी नजिक हुन सकेका छैनौँ। अलिकता हामीले माथि उठेर यहाँको साहित्यमा पनि हामी छिर्ने एउटा प्रयास गर्नुपर्छ भने। अर्को मलाई एउटा खड्केको, जबदेखि म यहाँ आएँ अमेरिकामा आइसकेपछि म धेरैवटा साहित्यका प्रोग्रामहरूमा पनि गएँ, जस्तो भानु जयन्ती र लक्ष्मीप्रसाद देवकोटाको जुन हामीले स्मरणमा बेला बेला यस्ता कामहरू कार्यक्रमहरू गर्छौँ। त्यो भनेको आइएनएस डिसीको मात्रै जिम्मेवारी होइन, यो हामी सम्पूर्ण नेपालीहरूको गर्व हो। यसलाई चाहिँ अब न्याकमा मिल्छ भने चाहिँ मेरो एउटा सानो सुझाव, किनभने त्यहाँ हामी एउटा नेपाली सोसाइटीको एउटा जुन सेन्टर बन्दैछ, त्यहाँ चाहिँ भानु जयन्तीको जुन एउटा स्ट्याचु मैले बेला बेला बोकेर हिँडिरहेको पनि देखिरहेको थिएँ। यदि हामी सबैजना मिलेर त्यो एउटा स्ट्याचुलाई चाहिँ हामीले त्यहाँ बनाउन सक्यौँ र लक्ष्मीप्रसाद देवकोटाको पनि एउटा हामीले केही सानो त्यहाँ स्ट्याचुहरू चाहिँ बनाउन सक्यौँ भने त्यो भनेको सम्पूर्ण नेपालीको एउटा साझा हामीले स्मरण गर्नुपर्ने र त्यसमा हामीले सधैँ गर्व गर्नुपर्ने कुरा भएको भएर त्यो चाहिँ एउटा हामीले दुई चारजनाले मात्रै नभएर सम्पूर्ण हामी जति पनि त्यो सोसाइटीमा हामी आबद्ध छौँ, हामी सबैजनालाई मनाउनको लागि चाहिँ स्वतः स्फूर्त एउटा इन्भिटेसन दिएर मात्रै होइन कि हामी सबैले आज भानु जयन्ती हो भने मेरो पनि कर्तव्य हो म त्यहाँ गएर चाहिँ भानु जयन्ती मनाउनुपर्छ भन्ने एउटा भावनाको सिर्जना गऱ्यौँ भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। जुन आज यो जुन हाम्रो कार्यक्रम यहाँ आयोजना भएको छ, यो कार्यक्रममा उपस्थित हुन जुन मौका पाएँ त्यसको लागि म आयोजक कमिटीप्रति धन्यवाद दिन चाहन्छु। र कवितालाई हामीले एउटा नेपाली परिवेशलाई मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा भएका हाम्रा समस्याहरूलाई पनि एउटा कविताको माध्यमबाट पनि हामीलाई धेरै समस्याहरूलाई चाहिँ कस्तो परिरहेको छ त्यो पनि हामीले अगाडि ल्याउन अलिकता प्रयास गऱ्यौँ भने सायद त्यसमा विज्ञ जतिजना हुनुहुन्छ उहाँहरूलाई म एउटा सानो मलाई त्यति कविता लेख्न त आउँदैन, कहिलेकाहीँ यसो लेख्ने मात्रै हो, तर जुन उहाँहरूले लेखिराख्नेलाई चाहिँ त्यसमा पनि अलिकता ढालेर हामी परिवेशलाई चाहिँ के छ त होइन, जस्तो यहाँको काम गर्ने क्रममा जस्तो नेपालबाट आउनेहरू पनि सुरुमा जस्तो गाइडेन्स पाए इन्डिङसम्म त्यही हुँदो रहेछ होइन। जस्तो अब कतिपयले चाहिँ आउनु बित्तिकै त्यसको राम्रो नराम्रो बेफाइदा के छ, कस्तो ठाउँमा हामी जानुपर्छ, जस्तो एउटा सानो कुरा गरौँ, नेपालबाट अमेरिका आउँदाखेरि काम गर्ने क्रममा अलिकता हामी 401K मा काम गर्नुपर्छ है भन्ने हामीले चेतना दियौँ भने इन द फ्युचर 20औं वर्ष काम गरेर पनि पछि लास्टमा के हुन्छ त हात लाग्यो सुन्न हुन्छ होइन।
त्यसले गर्दा 401k को पनि हामीले अलि त्यो महत्त्वलाई पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई काम गर तर दुःख गर यस्तोमा गर है भन्ने मात्रै प्रयास गर्यो भने इन द फ्युचर त्यसले धेरै राम्रो हुन्छ। जस्तो उदाहरणको लागि वालमार्टै होला, अमेजनकै प्रोग्रामहरू होला, स्कुलमा पनि त्यस्ता प्रोग्रामहरू छन् भने त्यस्तोमा हामीले गर्नलाई पनि अलिकति म्यासेजहरू दिन थाल्यो भने त्यसले पनि राम्रो हुन्छ। यो 103 जुन हाम्रो यो अहिलेको 113 जुन हाम्रो लक्ष्मीप्रसाद देवकोटाको जुन जयन्तीको उपलक्ष्यमा हामीले श्रद्धासुमन दिने जुन एउटा अवसर यहाँहरूले जुटाइदिनु हो त्यसको लागि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन्छु। गरिसकेपछि अर्कोले सोध्यो तेरो के काम हो भनेर। जुन गाउँमा वर्षा हुँदैन त्यो गाउँमा म मन्त्र फुकेर वर्षा गराउँछु भनेछ। अनि मैथिलीमा सोधेछ के नाम एक थोपा झा भनेछ। एउटा चन्दन टिका लगाएको थियो अरे। अनि त्यसपछि ऊ बाटोमा गइरहेको बेलामा अर्को गाउँवालाले थाहा पाएछ अरे, ए यो साले ठगले त यसरी एक थोपा लगाएर सब जजमानको पैसा ठगेछ भनेर। अनि उसले चाहिँ के रहेछ 20वटा चन्दन लगाएर आएछ अरे। के नाम भनेर सोधेछ अरे यसले। हमर नाम 20 थोपा झा छै। अनि के काज की छै? जय गांव में वर्षा नहीं होइ छै, हमर बाप मर गेले छले भने मेरो बाबु मरिसकेको थियो अरे। यति लामो भरठा दिएको छ अरे लकडी, त्यो बादललाई चाहिँ यसरी खोचाडी दिएपछि वर्षा भइहाल्छ भनेछ। यत्रो लामो लकडी तसँग कहाँ छ त भने तै यसो बेकु पण्डितजीलाई भनेर 1 डन्डा हानेछ र गएछौ। के छ भने अब कति मजाले बोल्नुहुन्छ नि, म पनि कुनै बेला फ्युचरमा ओराटो बोल्नुलाई अभ्यास हुन्छ यहाँ कतिको त्यस्तो केही ठुलो कुरो नसम्झे नडर ढोक्क छ। खुट्टा होइन हात तानौँ, सँगसँगै मिली हिँडौँ, अप्ठ्यारोमा परेकालाई सहज वातावरण दिलाउँ, मनोबल बढाइदिउँ, साहस गर्न डराउनेलाई ऊर्जा थप दिउँ, राम्रो काम गर्न अघि सर्नेहरूलाई। दिनमा एउटा राम्रो काम गरौँ, भित्र मनैबाट सन्तोष अनि आनन्दको महसुस हुन्छ भित्रैबाट। गन्तव्य त आखिर एउटै, किन गर्नु लुछाचुँडी, सहयोगी भावनालाई दिलमा राख्छन् सबैभरि। सहयोग गरौँ, आफूभन्दा दुःख पाउने कोही भएमा फर्किएर आउँछ फेरि आफ्नै शाखा सन्तानमा। राखौँ सोचाइ सफा मनमा, बाँडौँ ज्ञान गुणका कुरा, कहिल्यै सानो भइँदैन धरातलमा टेकी हिँड्दा। गर्न सिकौँ प्रशंसा नि राम्रो काम गर्नेहरूको, अनि घुइँचो लाग्छ आफै आफ्नो सम्मान गर्नेहरूको। मेलमिलाप छ, त्यहाँ ओभरल्याप छ, म त्यसको बारेमा कुरा गर्छु। र आधुनिक दर्शन, उहाँको चाहिँ आधुनिकतावादको पनि म कुरा गर्न चाहन्छु। 3टा कुरा। महाकवि लक्ष्मीप्रसाद देवकोटा, यहाँहरूलाई थाहै छ उहाँको निकनेम पपुलर हिसाबले उहाँलाई बोलाइने साइला बाजे भनेर। उहाँ साइला बाजेको साइला छोराले मलाई पढाएको अङ्ग्रेजी कविता पढाउनु भएको मलाई त्रिभुवन विश्वविद्यालयमा पदम देवकोटा। यो एउटा अचम्मको खालको कोइन्सिडेन्स नै हो। र उहाँको घर मेरो लागि गुरुकुल जस्तो हो। म चाहिँ घरमै गएर मैले एमएको थिसिस लेख्ने बेलामा लक्ष्मीप्रसादजीको घरमै गएर म दिल्ली बजार मैत्रीदेवीको बिचमा गएर उहाँकै घरमा बसेर, र उहाँ त मेरो त गुरुबाको पनि बा भनेपछि गुरु हजुरबा मैले देख्न पाइनँ, तैपनि एकदमै सहज त्यो खालको वातावरण त्यो घरमा अझै पनि त्यहाँ जाँदाखेरि एउटा त्यो ओजस्वी खालको वातावरण छ सिर्जनाको लागि। साह्रै नै सामान्य परिवार, सधैँभरि दुःखै पाएर बसिराख्नुभयो भन्ने कुरा। काठमाडौँमा त्यो जमानामा प्रायः ब्राह्मण क्षेत्रीहरू उसमा व्यापारमा जाने चलन थिएन। र अनि दिएका चिजहरू जिन्सी चिजहरू हुन्थे। जग्गाहरू अलिकति कहिलेकाहीँ त्यो पनि ठुलो खानदानमा चाहिँ सेवा गर्ने मौका पाएका मान्छेहरूलाई बाहुनहरूको जग्गा जमिन अलिकति हुन्थ्यो। त्यो मात्रै उहाँसँग चाहिँ। अनि मुनामदनको कुरा चाहिँ त्यो बेला मलाई खड्कियो कि उहाँले चाहिँ मुनामदन लेख्दाखेरि त्यहाँको पपुलर हाम्रो नेवारी समाजमा चलेको कथा, नेवारीहरू बेसिकली चाहिँ व्यापार गर्न जाने, भाषातिर जाने आउने, यस क्रममा एउटा चाहिँ छेत्रीको पनि त्यही क्रममा उहाँसँग सम्पर्क भएछ। म यी कथा सुन्दाखेरि धेरै जसो चाहिँ वैश्य नेवार, लोकल नेवारहरूको कथामा हुन्थ्यो। र एउटा छेत्रीको छोरा पनि यसरी गएर व्यापार गर्न जाँदाखेरि
वर्गको हिसाबले व्यापारको हिसाबले पैसाको काम भयो, तर छेत्रीको छोरा गएको छ, नयाँ खालको अनुभव छ। अनि त्यो हुँदाखेरि मुना मदनको कथालाई यति माथि उठाइ हामीले अहिले जसरी लिन्छौँ नि, त्यो उठाइनुको पछाडि पनि त्यो रहस्य छ। उहाँले चाहिँ नेवारी समुदायमा चलिरहेको एउटा प्रक्रियालाई लगेर कुनै पनि जातीयताभन्दा माथि बाहुन छेत्रीको छोरा पनि व्यापारमा जाँदाखेरि उस्तै खालको अनुभव हुन्छ है भनेर चाहिँ त्यो छेत्रीको छोरा यो पाउ छुन्छ, घिनाले छुँदैन, मानिस ठुलो जातले दिलले हुन्छ, जातले हुँदैन, जब त्यो भनेको छ उहाँले लेख्दाखेरि यो जातीयताभन्दा माथि गएर एउटा नयाँ खालको आधुनिक चेतना सामान्य त्यसमा पनि देखिन्छ। अब फेरि व्यक्तिगत उसमा गएँ म, उहाँको छोराले जब म चाहिँ यो मास्टर्स थिसिस गर्ने बेलामा घरमै जान्थेँ, म गएपछि उहाँ चाहिँ त्यही घरमा बस्नु भएको थियो। अनि यसै बस्ने क्रममा बाको कुरा कथाहरू सेयर गर्ने हामी यसरी गर्थ्यौँ। म त सानै थिएँ, तर यसरी सुनेको भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, लक्ष्मीप्रसाद देवकोटाले आफैलाई कहिले पनि म लेख्न जान्ने छु, कविता गर्छु धेरै भन्ने कहिले पनि महसुस गर्नु भएन, गर्दै गर्नु भएन। उहाँ अङ्ग्रेजी पनि पढेको, विज्ञान पनि पढेको र पटना युनिभर्सिटीबाट चाहिँ ग्रेजुएट पनि गर्न खोजेर धेरै समयसम्म नसकेर बस्नु भएको, पढ्न नेपालमा पढेर डिग्री लिनु पटनाबाट जानुभएको। त्यो हुनाले उहाँ आफै पनि एकदम सङ्घर्षको जीवन बाँचिराखेको मान्छे हुनाले धरातलमा उभिएर, अहिले त उहाँले भन्दाखेरि रमाइलो लाग्यो, धरातलमा उभिँदा सानो हुँदैन, त्यो भएर पनि होला उहाँ चाहिँ सधैँभरि धरातलमा बसेर काम गरिरहेको हुनाले थुप्रै कथाहरू सुनियो। चुरोट लिन जाँदाखेरि चुरोट किन्ने पैसा नभएर कसैले ल एउटा कविता लेखिदियो नि त बाजे, यो चुरोट खोल्न, अनि त्यसपछि म 1 प्याकेट किनिदिन्छु, यस्ता कथा पनि सुनिए। त्यो लोभको हिसाबले पनि थिएन, केही पनि थिएन। उहाँ यथार्थमा वर्तमानमा जिउने मान्छे भएको हुनाले, अनि त्यो यथार्थमा वर्तमानमा जिउने मान्छे भएकै हुनाले उहाँ चाहिँ के भयो, यो कालजयी हिसाबले भइराखेका चलेका पुरातनपन्थी कुराहरूभन्दा माथि गएर व्यापार गर्न गएको छेत्रीको वर्ग, सामान्य हिसाबले नेवारको वर्गको चर्चा हुन्थ्यो पहिला। काठमाडौँमा चलेको एउटा कहानी पनि छ अरे है, मैले त अब पर्सनली सुनिनँ, के भने यो मुना मदनको कथा काठमाडौँमा लोक किंवदन्तीमा नेवार समुदायमा अहिले पनि चलिरहेको छ अरे। यस्तै खालको एकजना यसरी गएर यस्तो भएर आयो भने एकदम पपुलर खालको किंवदन्ती नेवारी समाजमा। यी भए व्यक्तिगत कुराहरू। अब मैले उहाँसँग उहाँको छोराले भनेको कथाहरू ठ्याक्कै लेखारमा पनि पढेपछि अर्को छ उहाँ एकदम आधुनिकतावादी। प्रजातन्त्र थिएन हाम्रो, मिल्कत सुब्बाजीले अघि भनिसक्नु, राणा शासनको बेला थियो, तर उहाँ चाहिँ विद्यार्थी प्रवासमा रहेका, हामीले फेरि एकदमै यो चाहिँ हामीप्रति हामी प्रवासमा बसेका नेपालीहरूले गर्व गर्ने पनि मौका हो यो। त्यो बेलामा राणा शासनको विरुद्ध राजा त्रिभुवनको अम्ब्रेला उहाँको छत्रछायामा बसेर एउटा मुभमेन्ट चलिरहेको थियो, राणाहरू धपाउनु मुभमेन्ट। त्यो बेलामा महाकवि जानु कलकत्तामा गएर विद्यार्थीहरूसँग आफ्नै छात्रावासमा उहाँहरूको टेराहरूमा बसेर, त्यहाँ पनि इन्डियामा पनि अङ्ग्रेज विरुद्ध चाहिँ एउटा माहौल त्यो चलिराखेको बेला थियो। अनि त्यो अझै पनि शान्त भइसकेको थिएन, लोकल लेभलमा थुप्रै खालको झगडाहरू, झगडा मतलब विद्यार्थीहरूमाथि त्यो चेतनाको चाहिँ ज्योति फैलाउनु खोज्नेमाथि एट्याक गर्ने चलन भइरहेको थियो, अझै पनि बाँकी थियो। भएपछि उहाँ एकचोटि पुग्नु भएछ रामहरि जोशीजी, अनि एकजना हाम्रो कस्तो उहाँको नाम आएन, बराल आर्टिस्ट बराल, उहाँ लेखक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। ईश्वर बराल, दुर्गा बराल, ईश्वर बराल, दुर्गा बराल अलिक पछाडि। ईश्वर बरालजी, रामहरि जोशीजी, उहाँहरू चाहिँ कलकत्तामा बस्दाको कथा। अनि हाम्रो महाकविजी जानुभएछ, गएपछि विद्यार्थी प्रवासी नेपाली विद्यार्थीहरूले चाहिँ उहाँलाई स्वागत गर्यो, ठुलो सम्मान पनि गर्यो। त्यसै बेलामा उहाँको चेतना यति बाहिरसम्म फैलिसकेको थियो, भाषा पनि अलिकति सेयर हुन्छ हामी बङ्गालीहरूसँग। बङ्गालीहरूले त्यही मौका पारेर के गरेछन्, ओहो उहाँ त यस्तो मान्छे, ल हाम्रोमा पनि धेरै पपुलर हुनुहुन्छ भनेर उहाँलाई लक्ष्मीप्रसाद देवकोटालाई फेरि बङ्गाली विद्यार्थी युनियनले पनि कलकत्तामा पश्चिम बङ्गालमा रहेर अहिलेको त्यहाँ उहाँलाई त्यसरी स्वागत गरियो। भनेपछि उहाँको चेतना अलिकति बाहिरै परसम्म पुग्ने खालको थियो, किनकि उहाँ मानवतावादी हुनुहुन्थ्यो। दोस्रो पक्ष उहाँको अघि मानवतावादीसँग जोडिएको छ। आधुनिक कवि, मानवतावादी कवि, जस्तै यात्री कविताको अन्तिमतिर जाउँ होइन, फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्द्रहरूको चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुखार मसाओ। भनेपछि यो मानवतावाद के छ भने पश्चिममा उहाँले चाहिँ धेरै पढेको मान्छे,
उहाँ वर्ड सोर्सहरू पढ्नुभयो। सेक्सपियरमा टोपी लगाएको छु, विलियम सेक्सपियर। मानवतावादी उनी चाहिँ कवि थिएनन् सेक्सपियर चाहिँ, तर नाटककार प्रमुख थिए, तर कविताहरू थुप्रै छ। पश्चिमी मानवतावादमा के छ भने ईश्वरलाई नकारेर ललकारेर फाकेर हिँडेको होइन, मान्छे नै ईश्वर हो। किन ईश्वरले सिर्जना गरेको मान्छे ईश्वर जस्तै हुन्छ। हामीले अब अगाडि ईश्वर भनेको त ढुङ्गा राखेर एउटा मूर्ति राखेर पूजा गर्ने हो। साँच्चैको ईश्वर चाहियो भने कसलाई हेर्नु त? एक्लै अर्कालाई हेर्नु। एकअर्काको स्याहार गर्यो भने ईश्वर पनि खुसी हुन्छ, ईश्वरलाई नकारे होइन। पश्चिमी मानवतावादले के भन्छ भने हि क्रिएटेड अस इन हिज ओन इमेज, उसले आफ्नै अनुहारमा बनाइदिएको भएर तपाईँ हामीले एकअर्कालाई खाँचोको बेलामा एकअर्कालाई हेरौँ र सेवा गरौँ, त्यो नै ईश्वरको सेवा हो। त्यो हुनाले उहाँ चाहिँ एउटा पश्चिमा साहित्य पढेर अङ्ग्रेजी विषयको विद्यार्थी, संस्कृतको पनि विद्यार्थी र नेपाली भाषा त उहाँ त भइहाल्यो पार्नु भनेपछि यसरी एक कदम अगाडि गएर उहाँले चाहिँ पश्चिमी मानवतावाद यसरी अँगाल्नुभयो कि अब पश्चिमको कुरा आयो। म चाहिँ पश्चिमा दर्शनको विद्यार्थी भएको हुनाले मलाई यो के थाहा छ भने मानवतावाद थुप्रै खड्कहरू पार्दै गर्दै गएर रोमान्टिक पोएट्री भन्ने एउटा चाहिँ यो के छ नेपालीमा सौन्दर्यवाद, रोमान्टिसिजम, श्रृङ्गार, यो जस्तै आफू बिचमा रहेर सानो केटकेटी, प्रकृति होइन इत्यादि कुराहरूको चाहिँ रमाउने, त्यसैमा सामान्य चिजहरूको एउटा गृहस्थ जीवनको व्याख्यामा रमाउने, ती आधुनिकता भनेको प्रकृतिवादी, त्यो पनि प्यान्थिइजम भनेको नेचरभित्र एउटा चाहिँ भगवान् त्यहाँ हुनुहुन्छ भने त्यो खालको पनि उहाँसँग त्यो श्रृङ्गारिक भावना जोडिँदा पनि उहाँ सधैँभरि के हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा मानवतावादी र यो श्रृङ्गारवादलाई जोडेर नेपाली उसमा समाजमा प्रस्तुत गर्न सकेको हुनाले उहाँ काल चाहिँ उहाँका लेखहरू धेरै काल चाहिँ छन् र प्रवासमा पनि गएर थुप्रैलाई समेटेर उहाँले गरेको कुराहरू देख्दा हामी प्रवासी नेपालीले पनि एकदम गर्व गर्ने अवस्था पनि छ। राजा त्रिभुवनसँग लोनमा मागेर भारत सरकारले दिएको थियो एउटा प्लेन, उहाँले लोनमा मागेर ल प्लिज हाम्रो विद्यार्थीहरू ल्याएर चाहिँ काठमाडौँमा कार्यक्रम गर्नु पर्यो भन्दाखेरि महाकविजी नै आफै संयोजक कमिटीमा बसेर उहाँले कतिवटा 8 पटक कि कतिपटक चाहिँ मान्छे फेरि गर्नु चाहिँ राजाले पनि उ गरेको थियो। उहाँ सबै कुरामा जान्ने सक्ने, तर पहुँच भएर पनि आफूलाई पनि नगरेर दुनियाँको लागि गर्छु भनेर हिँडेर मान्छे हुनाले त्यो आज हामीले विदेशमा भए पनि चित्त दुखाएर आफूलाई साँगुरो बनाउनु भन्दा त्यसलाई चाहिँ एकदमै 113औं लक्ष्मी जयन्तीको दिनमा हामीले चाहिँ उहाँलाई श्रद्धासुमन टक्राउँदै आफूभित्र हेरेर सानोतर्फबाट पनि हामीले केही गर्न सकियो भने होइन प्रवासी मन भनेको अलिकति चाहिँ फराकिलो पनि हुन्छ। हाम्रो अनुभवहरू हामीले जानेको नेपाल हिजोको नेपाल होइन, परिवर्तन भइसक्यो। अघि हामी चाहिँ उहाँ गुरुजीसँग पनि गफ गर्दै थियौँ, 2002-03देखि चाहिँ नजाँदा भन्दा धेरै परिवर्तन भइसक्यो। त्यो नेपाल खोजिराख्ने होइन, हामीले आफ्नै नेपाल सिर्जना गर्छौँ। विदेशमा बसेर अब ब्याक टु हाम्रो सुनिल मल्ली दाहालजीको कुरामा हाम्रा आगामी पुस्ताहरूलाई हामीले आफ्नै खालको नेपाल पस्कन सक्नुपर्छ। यहाँ बसेर उनीहरूको भाषा पनि बोलिदिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाको यही नै देनहरू जस्तो लाग्छ र आइ एम प्राउड उहाँसँग चाहिँ कुनै पनि हिसाबले जोडिन पाएकोमा मेरो चाहिँ गुरु हजुरबा लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धासुमन लेखनको रूपमा अगाडि बढाएका छौँ। तर अमेरिकामा बसिसकेपछि पनि हामीले यहाँको अमेरिकन साहित्यसित चाहिँ पटक्कै पनि हामी चाहिँ टचमा चाहिँ छैनौँ। मैले गत 2 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा के प्रयास गरिरहेको छु भनेदेखि हाम्रो नेपाललाई चाहिँ चिनाउनलाई अङ्ग्रेजी साहित्य, यहाँका कविहरू, अङ्ग्रेजी कविहरूसित पनि हामी टचमा हुनुपर्छ भनेर यो भर्जिनिया, नर्दर्न भर्जिनियामा एउटा नर्दर्न भर्जिनिया इङ्ग्लिस एकाडेमीको चाहिँ एउटा सङ्गठन जस्तो चाहिँ यहाँ छ। त्यो सङ्गठनमा म हरेक महिनामा त्यहाँ गएर अङ्ग्रेजी कविताहरू चाहिँ पढ्ने गर्छु र नेपाललाई चाहिँ चिनाउने प्रयास गरेको छु। भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटादेखि लगायत मैले उहाँहरूका ट्रान्सलेटेड भर्सनहरू पनि पढेको छु र मेरो आफ्नै अङ्ग्रेजी कविताहरू पनि मैले चाहिँ पढेको छु। अब मेरो अनुरोध, पुरुजी यहीँ हुनुहुन्छ र हाम्रो चाहिँ डिसी मेट्रो कमिटीका सबै पदाधिकारीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई एउटा जिम्मेवारी भनौँ, हामी सबैले के बोध गरेर अगाडि बढ्नु पर्यो भने कमसेकम त्यो कमिटीसित हामी जोड्यौँ र हरेक महिनामा कम्तीमा पनि 1-2 जना त्यहाँ पार्टिसिपेट गर्दै गरौँ ताकि हामीलाई थाहा होस् कसरी हामी कनेक्टेड हुने यो
नेपाली साहित्यलाई त्यहाँ गएर कसरी कनेक्सन गराउने र अगाडि बढ्ने भन्ने कुरो चाहिँ हामीलाई चाहिँ थाहा होस्। त्यस कारणले मैले चाहिँ हाम्रो डिसी च्याप्टर र हाम्रो चाहिँ केन्द्रीय कमिटीलाई पनि मैले के अनुरोध गर्न चाहेँ भने यसलाई पनि एउटा एक्सन आइटम बनाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। अब अर्को कुरो, मैले यहाँ मेरो हातमा चाहिँ एउटा किताब छ, कवि र कविताहरू, वासिङटन डिसीका कवि र कविताहरू भन्ने चाहिँ यहाँ भर्खरै मैले पुरुजीले चाहिँ मलाई दिनुभयो। यो चाहिँ वासिङटन डिसी मेट्रो कमिटीले चाहिँ भर्खरै मात्रै निकालेको यो चाहिँ प्रकाशन हो। तपाईँहरूले जे जति गर्नु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो पालामा मैले करिब 6वटा यस्ता प्रकाशनहरू डिसी च्याप्टरबाटै गराएको थिएँ र अहिले चाहिँ यो तपाईँहरूले यहाँ वासिङटन डिसीमा बसेका कविहरूको कविताहरूको चाहिँ सङ्कलन निकाल्नु भएको छ, बहुत राम्रो गर्नुभएको छ। हाम्रो चाहिँ सुदी भद्र खनालजी यहाँ हुनुहुन्न, दुर्गा रिजालजी पनि हुनुहुन्न, निरा शर्माजी पनि हुनुहुन्न। उहाँहरूले सम्पादन गरेर एउटा राम्रो किसिमको एउटा ग्रन्थ निकाल्नु भएको छ। तपाईँहरूको यो कुरा आगामी बेलामा पनि, आगामी आउने वर्षहरूमा पनि यसलाई कन्टिन्युएसन चाहिँ दिनुहोला र सकिन्छ भने त अझै हाम्रो हाई स्कुलका नानी बाबुहरूले चाहिँ के गरेका छन् भने उनीहरूले इङ्ग्लिसमा लेख्ने गर्छन्। त्यो इङ्ग्लिसमा लेखेकाहरू पनि यसमा चाहिँ समेटेर तपाईँहरूले चाहिँ गर्नुभयो भने धेरै राम्रो चाहिँ हुन्छ। अनि अर्को एउटा चाहिँ सानो कुरा मैले चाहिँ भन्न चाहेँ, यो अमेरिकामा बस्ने जति पनि साहित्यकारहरू हुनुहुन्छ उहाँहरू सबैका कविताहरू चाहिँ को एउटा सङ्कलन चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ अहिले भर्खरै निकालेको छ। कृषु छेत्रीले चाहिँ सम्पादन गर्नुभएको थियो। अनि मलाई चाहिँ एकजना नेपालमा एकजना साहित्यकार साथीले चाहिँ फोन गरेर भन्नुभयो, ओहो प्रकाशजी, मैले त कल्पना पनि गरेको थिइनँ, यो अमेरिकामा नेपालका साहित्यकार त जम्मै अमेरिकामा रहेछन्, त्यो किताब यति मोटो किताब छ, त्यो किताब हेर्दाखेरि त नेपालका साहित्यकार त जम्मै अमेरिकामा रहेछन् भनेर भन्नु। अनि मलाई चाहिँ उत्सुकता लाग्यो र त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ गएँ। त्यहाँ गएर चाहिँ यस्तो यस्तो हो, मेरो कविता पनि त्यहाँ छापिया छ, एउटा कपी पाउन भनेर चाहिँ त्यो लिएर आएँ। नभन्दै त्यस्तै किसिमको चाहिँ वातावरण रहेछ भन्न खोजेको कुरा चाहिँ त्यो चाहिँ एउटा राम्रो काम भएको छ। त्यस्तै डिसी च्याप्टर र अनेसासा केन्द्रले पनि यो कुराहरूमा ध्यान दिएर चाहिँ अगाडि बढोस् भन्ने मेरो चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यसैमा एउटा मेरो कविता छापिएको छ। यो कविता हजुरहरूले एकपटक मैले भनेको थिएँ, त्यही पनि म धेरै यहाँ नयाँ साथीहरू हुनुहुन्छ, म चाहिँ भन्न चाहन्छु। तपाईँ हामी मध्येमा धेरै हामी सबै भाग्यमानी सम्झन्छु। मैले सबैजनाले अमेरिकामा भिसा लगाएर आउनु भएको छ, कोही टिभीमा आउनु भएको छ, विभिन्न रूपमा आए तापनि हामी सबै कागजपत्र लिएर बसेको छौँ। र कतिपय नेपालीहरू तपाईँहरूले चाहिँ न्युजमा चाहिँ लगभगै हरेक दिन जस्तै सुन्नुहुन्छ कि यता दक्षिणतिरको बाटो भएर मेक्सिको हुँदै थुप्रै नेपालीहरू यहाँ आउनुहुन्छ र धेरै दुःख कष्ट भोगेर अमेरिकामा छिर्नुहुन्छ। उहाँहरूको चाहिँ सानो कथा मैले चाहिँ यसमा चाहिँ लेखेको छु। यसलाई चाहिँ मैले पढ्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ बडे मानको ट्रक। बडे मानको ट्रक बेतोडले कुदेको कुदैछ, कहिले उकाला पहाडहरूमा, कहिले ओह्राला घुम्तीहरूमा, त कहिले अनकन्टार मरुभूमिमा कुदिरहेछ निरन्तर। म भने मलाई जन्माउने पहाडहरूको उकालो चढ्न नसकेर, म भने मलाई जन्माउने पहाडहरूको उकालो चढ्न नसकेर, चुक घोप्ट्याएको अन्ध्यारो त्यही ट्रकभित्र घरि घोप्टिएर, घरि त्यही ट्रकको भित्तामा टाउको ठोक्दै मेरो भविष्य खोजिरहेछु। ट्रक बेतोडले कुदिरहेछ, कुदेको कुदैछ। त्यो ट्रकको गतिसँगै भयानक सन्नाटाभित्र घिट्ट घिट्ट मेरो प्राण निस्कला जस्तो, मानौ कुनै पनि बेला मलाई गिज्याउँदै सट्ट निस्केर जान सक्छ।
म अत्तालिरहेछु त्यो बडे मानको ट्रकभित्र तडपिरहेछु थोरै उज्यालोको लागि। ए घाम त यति चाँडो यति निर्दय कसरी हुन सक्छस्? तैँले बेइमान गरिस् कि मैले धर्म छोडे भिख मागिरहेछु तेरो एउटा सानो उपस्थितिको लागि। हो मेरा सपनाहरूको पाखामा ढकमक्क फुल फुलाउन, हो मेरा सपनाहरूको पाखामा ढकमक्क फुल फुलाउन मेरा बाका पाखुराहरू साउलाई धितो राखेर हिँडेको म यो ट्रकभित्र एकमुठी साहसको भिख मागिरहेछु। ओहो यो चलमल छैन यो अँध्यारोभित्र कतै, चलमल छैन यो अँध्यारोभित्र कतै, कतै प्राण पनि छैन कि क्या हो यो ट्रकभित्र? होइन ए सबै सुत्यो कि क्या हो साथीहरू? म चिच्याउँछु सुनसान सन्नाटामा। मेरा आवाजहरू ट्रकका भित्ताहरूमा ठोकिएर मतिर वास्स गनाउने सास बोकेर फर्किन्छ, तर कोही बोल्दैन। लाग्यो यो निष्पष्ट अँध्यारो र भगभगे पाकेको गर्मी मात्र मेरो लागि हो र मेरो हो। अब म उग्रेको आकाश देख्ने छैन। मलाई बिदा गर्दा गहभरि आँसु थाम्न नसकेर खोकेको अभिनय गर्दै फर्केको बुढाबाको अनुहार देख्न पाउने छैन। नजा बाबु नजा, दूर देश नजा, कहिले फर्कलास र म कति नै बाँचुला र भन्दै मेरो कपाल सुमसुमाएर भकाइनेको मेरो आमाको अनुहार देख्न पाउने छैन। मेरो कमिजको फेरो समाएर मतिर एकनासले हेरेको मेरो छोराको अनुहार देख्न पाउने छैन। ट्रक बेजोडले कुदेको कुदैछ। मेरो आँखाको डिलमा टल्पलाएका आँसुहरू तप्प खसेर अँध्यारोले दिलाए। धन्यवाद। यति नै मैले डिसीमा खास गरेर चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्यमा के गर्नुपर्छ भन्ने कुरो पनि राख्नुभयो। यस्तो सुझावहरू दिनुभएकोमा र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गरेर यहाँ आएर र यसलाई चाहिँ सधैँ हामी माया गरिरहेको छौँ, तर यसलाई चाहिँ अगाडि लानको लागि चाहिँ हामी पनि छौँ भनेर साथ जसले दिनुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र डिसी मेट्रो कमिटीले ढिलै भए पनि देवकोटा जयन्ती अर्गनाइज गरेर चाहिँ हाम्रो ट्रेडिसन, यो ट्रेडिसन यस्तो ट्रेडिसन हो कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जब यहाँ डिसी मेट्रो च्याप्टर थिएन त्योभन्दा पहिला अमेरिकामै पहिलोचोटि देवकोटा जयन्ती मनाउने परम्परा सुरु गर्ने यही डिसीमै भएको चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इतिहासै बनाएको छ। त्यही परम्परालाई हामीले चाहिँ हरेक वर्ष मनाउँदै आएर अहिले पनि मनाएका छौँ। र त्यति बेला अलिकता चाहिँ देवकोटा जयन्ती मनाउने बेलामा एउटा मोती समस्या पूर्ति भन्ने कविताको कम्पिटिसन गरिन्थ्यो तल्लो हरफ दिएर, अनि त्यसपछि सबै चाहिँ जम्मा भएका कविहरूलाई त्यही अन द स्पट कविता लेख्न लाएर कम्पिटिसन गरिन्थ्यो र पुरस्कार पनि दिइन्थ्यो होइन। त्यो ट्रेडिसन अब हामीले पिकअप गरौँला। तर अब यो देवकोटा जयन्ती किन सुरु गर्यौँ त हामीले भन्ने कुरो त हामी सबैलाई थाहा नै छ। देवकोटा भनेको नेपाल, नेपालीलाई नेपालभन्दा बाहिर पनि चिनाउने एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले चिनायौँ। उहाँको जन्म जयन्ती मनाएर बाहिर बस्ने मान्छेहरूलाई पनि, हामी नेपाली मात्रै होइन हाम्रा बालबच्चाहरूलाई बाहिर बस्ने मान्छेहरूलाई पनि चाहिँ थाहा दिँदै आयौँ। र त्यो भएको बेलामा चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ अब कविता अब त्यो त दुई तिन दिन पनि हुन्थ्यो यहाँ डिसीमा एकताका, किनभने हामीले केन्द्रले र च्याप्टरले कम्बाइन गरेर यो कार्यक्रम गर्थ्यौँ। केन्द्रले गर्ने चाहिँ हाम्रो एउटा $12,000 जतिको पुरस्कार दिन्छ साहित्यकारहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि, यहाँलाई थाहा छँदैछ होइन। त्यो पुरस्कार दिने चाहिँ सेलिब्रेसन अवार्ड सेरेमोनी यही बेला हुन्थ्यो लक्ष्मी जयन्तीमै। र अब दुईटा च्याप्टर र हेडक्वार्टर मिलेर काम गर्दाखेरि त्यो समय पुग्दैन थियो एक दिनले। सो
समटाइम्स 2 दिनसम्म भएको अरे 2 दिनसम्म पनि यो कार्यक्रम चलिराख्यो। अहिले के भयो त यो पेन्डेमिकले गर्दाखेरि हाम्रो त्यो पुरस्कार चाहिँ जुन दिनुपर्ने थियो भानु जयन्तीमा पुरस्कार अनाउन्स गर्ने, देवकोटा जयन्तीमा अवार्ड दिने, अनि अवार्ड पनि यहीँ दिने। उहाँ नेपाल लगेर बाँड्ने ओर्ने होइन कि बाहिर जहाँ जहाँ साहित्यकारहरूले पुरस्कार पाउनुभएको छ उहाँहरूलाई यहीँ बोलाएर सम्मान गरेर अनि यहीँबाट चाहिँ दिने प्रथा हो, ट्रेडिसन हो। भनौँ डिसीमा भएको हेडक्वार्टर र च्याप्टरको अहिले गर्न सकिएन यो पेन्डेमिकले गर्दाखेरि। अब पुरस्कारको रिजल्टै अनाउन्स भएको छैन। अब अवार्ड दिने त कुरो आएन होइन। अब त्यो रिजल्ट आओस् अनि त्यसपछि त्यसको कार्यक्रम अब पछि गर्ने गरेर चाहिँ अब प्रोग्राम गर्दैछ केन्द्रीय समितिले। एक्चुअली बोर्ड अफ ट्रस्टी यो काम चाहिँ यो जुन साहित्यकारहरूलाई अवार्ड दिने काम चाहिँ ट्रस्टको फन्डले गर्ने भएकोले बोर्ड अफ ट्रस्टीको जिम्मेवारी बढी छ त्यसमा। किनभने ट्रस्टीहरूले जो अब यहाँ हाम्रो ट्रस्टीहरू पनि हुनुहुन्छ होला, कतिजना ट्रस्टी हुनुहुन्छ म उहाँहरूको नाम भन्दै जान्छु। मैले बुझेँ भने प्रकाश नेपालजी आइएनएलएसको बोर्ड अफ ट्रस्टीको ट्रस्टी हुनुहुन्छ उहाँ होइन। अनि त्यसपछि अर्को हुनुहुन्छ हाम्रो अरुणजी पनि ट्रस्टी हुनुहुन्छ। अरू यहाँ धेरै ट्रस्टी हुनुहुन्छ खास डिसीमा। तपाईँ पनि ट्रस्टी हुनुहुन्छ मैले बिर्सेला भनेर है। अनि यो ट्रस्ट किन बनेको त भन्दा ट्रस्टीले दिएको पैसाहरू जम्मा गरेर त्यसबाट आएको ब्याजले हाम्रो साहित्यकारहरूलाई पुरस्कार दिने र प्रोत्साहन गर्ने। उनीहरूले लेखेको एक्चुअली बुकलाई पुरस्कार दिने हो, मान्छेलाई दिने होइन। उनीहरूको कृतिलाई चाहिँ पुरस्कार दिने विभिन्न विधामा गजलदेखि लिएर अहिले त अब निबन्धदेखि लिएर इभन हाइकुदेखि लिएर गीत अनि त्यसपछि कविता त भइहाल्यो। विभिन्न विधामा चाहिँ पुरस्कारहरू राखेको छ आइएनएलएसले। अब त्यो पुरस्कारको रिजल्ट अनाउन्स भएपछि र अवार्ड दिने बेलामा यही कार्यक्रम डिसीमै हुन्छ। अब यहाँहरूले हामी सबै मिलेर त्यो अब पुरस्कार अवार्ड सेरेमनीलाई चाहिँ सक्सेसफुल बनाउनुपर्छ। आउने कार्यक्रम कहिले तय गर्छ केन्द्रीय समितिले होइन। अब त्यो एउटा भयो। अर्को अब आइएनएलएस स्थापना त भयो 1990 अब यो स्थापनाको संस्थापक अध्यक्ष मेरो बुवा होमनाथ सुवेदी हुनुहुन्थ्यो। उहाँलाई सम्झिन चाहे। धेरै अब डिसीमा हुने कार्यक्रममा उहाँहरूले नछुटाएको त एउटा कार्यक्रम पनि हुँदैन थियो अभियसली होइन। ल गएको 1 वर्षदेखि उहाँ कार्यक्रममा आउनु सक्नु भएको छैन किनभने मेरो मुवा बिरामी हुनुहुन्छ होइन। बुवाले नै आफै मुवासँग बसेर भेर विचार गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ जुमको कार्यक्रममा पनि रियरली आउनुहुन्छ। अनि त्यसपछि यो आज उहाँ हामी सामु भइदिएको भए हामीले चाहिँ आइएनएलएस यहाँ किन स्थापना भएको थियो डिसीमा र उहाँको भिजन के थियो भन्ने कुरो सुन्न पाउँथ्यौँ। अब मैले जति बुवालाई चिनेको छु त्यति भन्न सक्छु होइन। अब बुवाले आफै भन्दा यहाँ राम्रो हुन्थ्यो। अब आइएनएलएस जन्मियो किन भन्दाखेरि अब मान्छेहरूको चाहिँ अब यो साहित्यकारको मात्रै संस्था हो भन्ने पनि छन्, यो डायस्पोराको मात्रै हो भन्नेहरू पनि धेरै छन्। त्यस्तो होइन। आइएनएलएस भनेको भाषा साहित्य संस्कृति कलालाई जसले मन पराउँछ, जसले अगाडि बढाउन चाहन्छ, त्यसमा जो लाग्छ, जसले सेवा गर्न चाहन्छ त्यसको साहित्यकारले मात्रै सेवा गरे हुँदैन। त्यसमा अरू विभिन्न प्रकारका मान्छेहरूले सेवा गरे हुन्छन्, विभिन्न तरिकाले सेवा गर्छन्। किनभने सबैलाई आफ्नो नेपालीत्व नेपाली पहिचानको माया छ नि। हामी बाहिर बसे पनि हामीलाई त धेरै माया छ, हामी त्यसलाई बचाइराख्न चाहन्छौँ भने साहित्यकारले त मेन साहित्य लेख्नै पर्यो। तर साहित्यकारहरूलाई लेखाउनको लागि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि अरूले पनि कन्ट्रिब्युसन गर्न सक्छ नि त्यसमा। त्यस कारण त्यसरी कन्ट्रिब्युसन गरेर आफ्नो नेपाली भाषा साहित्य र पहिचान चाहिँ विश्वभर बचाइराख्नको लागि यो मैले चाहिँ भिजन र मिसनतिर गएँ। आइएनएलएसको भिजन र मिसन भनेको हरेक समुदायमा भएका संसारभर हरेक समुदायमा भएका नेपालीहरूलाई एकजुट गराई एक बनाई होइन। नेपाली पहिचान वर्षौं जेनेरेसन बचाइराख्ने भन्ने चाहिँ आइएनएलएसको भिजन हो। यो भिजनले आइएनएलएस खोलिएको हो। त्यसैले यो चाहिँ संसारभर छरिनु पर्ने कारण पनि त्यो हो किनभने यो भिजन एकम्प्लिस गर्नु छ होइन। अब एकताका 75 वटा च्याप्टर थिए आइएनएलएसका
त्यति बेला म अब प्रेसिडेन्ट पनि भएँ, त्यसपछि आइएनएलएस कोअर्डिनेटर भएर पनि काम गरेँ। अब यस्तो हुन्छ, अब सामाजिक काम गर्दाखेरि होइन अरू प्रायोरिटी पनि आउँछ, बच्चा बच्ची यताउता सबै आउँछन् होइन, सधैँ सबै एकै उसले चाहिँ काम गरिरहन सकिन्छ भन्ने छैन। फेरि नयाँ मान्छेहरूले पनि काम गर्नुपर्छ, यो सामाजिक संस्था हो, त्यस कारण अब नयाँ मान्छेहरू आउनुभयो। अनि कहिलेकाहीँ त बाहिरले पनि धेरै पीडा पाएपछि थाहा हुन्छ, कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ, गरिबको झुपडीमा आएपछि थाहा हुन्छ। कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ, गरिबको झुपडीमा आएपछि थाहा हुन्छ। चिसो भुइँमा सुकुलमाथि सुत्नुपर्छ सधैँभरि, चिसो भुइँमा सुकुलमाथि सुत्नुपर्छ सधैँभरि। कानमा आई लामखुट्टेले गाएपछि थाहा हुन्छ, कानमा आई लामखुट्टेले गाएपछि थाहा हुन्छ। कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ। जस्तो सुकै रोग लागोस्, जस्तो सुकै रोग लागोस्, खट्नुपर्छ रात दिन, जस्तो सुकै रोग लागोस्, खट्नुपर्छ रात दिन। प्राण धान्न खोले सिस्नु खाएपछि थाहा हुन्छ, प्राण धान्न खोले सिस्नु खाएपछि थाहा हुन्छ। कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ। छैन कतै पाखोबारी, छैन कतै पाखोबारी, खनी खोस्री खान पनि, छैन कतै पाखोबारी, खनी खोस्री खान पनि। गिट्टा खोज्न जङ्गलतिर धाएपछि थाहा हुन्छ, गिट्टा खोज्न जङ्गलतिर धाएपछि थाहा हुन्छ। कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ, गरिबको झुपडीमा आएपछि थाहा हुन्छ। अन्तिम शेर, सुख कहिले पाएको होइन, सुख कहिले पाएको होइन, बासा झनै दयनीय। सुख कहिले पाएको होइन, बासा झनै दयनीय। वनबाट स्याउला ल्याई छाएपछि थाहा हुन्छ, वनबाट स्याउला ल्याई छाएपछि थाहा हुन्छ। कस्तो हुन्छ दुःख पीडा पाएपछि थाहा हुन्छ, गरिबको झुपडीमा आएपछि थाहा हुन्छ। धन्यवाद। सूत्रपात गर्ने आदरणीय बुवा आज आउन सक्नु भएन। अहिले उहाँले चाहिँ एउटा विचार लिएर यसलाई चाहिँ यसरी गर्न पाएदेखि चाहिँ हाम्रो संस्कार संस्कृतिहरू भाषा जोगिन्छ भन्ने हिसाबले यहाँबाट सुरु गर्नुभयो र आज संसारको विभिन्न देशहरूमा पुगेका छन्। र आज हामी यहाँ उपस्थित छौँ, यो उहाँकै देनको कारणले हामी आज जम्मा भएको छौँ। र अहिले हाम्रो चाहिँ सरले भनिसक्नु, पुरुष सरले भनिसक्नु भयो, विभिन्न कारणहरूमा मुख्य कारण यो अहिले चाहिँ कोभिड पनि हो। अहिले जसले अब यो श्रुति भद्र खरानजीले भन्नुभयो, दाइ मलाई त खै अलिकति के फिलिङ जस्तो भइरहेछ, म त नाउँ जस्तो लाग्यो भन्नुभयो। यस्तै मान्छेहरूको अलिकति फिलिङ पनि हुन्छ, अलिक फेरि चिसोको समय छ, अलिकति रुगा लाग्यो भने नि मलाई कोरोना हुन लाग्यो कि भन्ने है विभिन्न किसिमको सोचाइहरूले गर्दाखेरि पनि हामी अब यस्तो अवस्थामा पुगेका छौँ। अब यसलाई चाहिँ पक्का पनि यो अब इम्प्रुभ हुँदै जान्छ, राम्रो हुँदै जान्छ, सुधार हुँदै जान्छ। र यी सबै भनिसक्नुभयो, हाम्रो चाहिँ नागको भवनमा हामीले चाहिँ शालिगहरू राख्ने है, लक्ष्मीप्रसाद देवकोटाको भानुभक्तको जो हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जो नेपाली साहित्यमा नेपाली भाषामा मर्न लाग्नु भएको छ, उहाँ बितेर गइरहनु भएको छ, उहाँहरूको सम्झनामा राख्ने र एउटा चाहिँ पुस्तकालय पनि राख्ने र अलिकति एउटा सानो बगैँचा राखेर त्यहाँ उहाँहरूको सम्झनामा अलिक लहरे थोरै बरु चाहिँ थोरै स्पेसल छ, अलिक चट्ट देखिने गरी त्यो बनाउने भन्ने हाम्रो त्यो छ। र एकतिर त्यसमा पनि छ र अनि अर्कोतिर मन्दिरहरू पनि बनाउने भन्ने नि छ। सबै धेरै किसिमको चाहिँ प्लानहरू त्यसमा भइरहेको छ। यो भए सबै हाम्रो चाहिँ स्किमहरू अहिले नै सबै प्रष्ट भइसकेको छ है। अब आजको सन्दर्भमा चाहिँ अब हामीले चाहिँ अघि नै गरिसकेका छौँ हामीले सबै कुराहरू र नीलकण्ठ भाइले सबै भनि नै सक्नुभयो देवकोटाको विषयमा र मैले चाहिँ धेरै त्यस्तो भनिरहनु पर्ने जरुरी छैन। र म एउटा सानो विचार मात्रै भन्छु है। अब मेरो आफ्नो फिलिङमा कस्तो भने आर्थिक अभावका बिच एउटा गरिब परिवारमा 1966 कार्तिक लक्ष्मी पूजाका दिन जन्मिएर गरिब जीवनको सङ्घर्ष असामयिक गर्दा गर्दै असामयिक पारिवारिक वियोग र तत्कालीन राणा शासनको थिचोमिचोको बिच पनि चमत्कारी रूपमा विद्यार्थी जीवनमै सबैलाई चकित पार्दै नेपाली, अङ्ग्रेजी, हिन्दी भाषाहरूमा समेत कविता, नाटक, निबन्ध, आख्यानहरू लेख्दै नेपाल र भारतमा समेत महाकविका उपाधिले चिनिएका बहुप्रतिभाका धनी
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनको अन्तिम अवस्थामा पनि क्यान्सरको वेदनामा छटपटिँदै बितेको थियो। यसरी करिब 50 वर्ष मात्रै उहाँ बाँचे देखिन्छ। 50 वर्ष मात्र बाँचेका महाकविले कवि लेखन प्राध्यापक र मन्त्री समेत बन्न भ्याउनु भएको थियो। कानुनका ज्ञाता उनले तत्कालीन समाजको कमी कमजोरीहरू त अस्पतालको शय्याबाट पनि आफ्नो विधाहरू मार्फत पोख्दै अन्तिम समयसम्म लेखिरहनु भएको थियो। आज हामी उनै महापुरुष महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जयन्तीमा उपस्थित भएका छौँ। यसमा यस्ता महान पुरुषहरूको कोटि नमन गरौँ र यस्तो चाहिँ समय सधैँ हामीले चाहिँ मनाइरहँ भन्ने चाहिँ म यहाँहरू सबैलाई चाहिँ अनुरोध पनि गर्दछु। र यसै सिलसिलामा एउटा सानो थोरै कविता त होइन, तैपनि यो अमर रह्यो मरे पनि नेपालीको माझ झस्की किन हाम्रै मुटु आज गरिबीमा जन्मेका थियौ धनी रहेछौ मनका असामयिक लीला भोग्दै प्यारो भयो उनका नाटक र महाकाव्य लेख्दै कोर्दै तिमी निबन्ध त आख्यान भो साहित्यमा मिली कानुन पनि पढेका थियौ मन्त्री बन्न भ्यायौ कलेज तिमीले पढाउँदै शिक्षा कान्ति ल्यायौ नेपाली त मातृभाषा खाड्दै ल्यायौ अङ्ग्रेजीको कवि बन्दै सबै भाषा भ्यायौ उनीलाई भगवान मान्दै हामी झुक्दै आज यस्ता ज्योति फेरि झार्दैौ नेपालीका माझ। जय नेपाल जय नेपाली।